नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। चीनसँग आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको प्रधानमन्त्री दाहालको भनाई। चीन मित्रवत र असल छिमेकी मुलुक भएको उल्लेख। गण्डकी र लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री लिए पद तथा गोपनीयताको शपथ। सत्ता साझेदार दलहरूबीच आलोपालो। प्रदेश सरकारको नेतृत्व लिने सहमति। एमाले सांसद लक्ष्मी प्रसाद कोइरीको विषयलाई लिएर संसदमा चर्का चर्की। कोइरी फरार अभियुक्त भएको टिप्पणी। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णयबारे आफू अनभिज्ञ रहेको अर्थमन्त्री महतको भनाई। लडाकुलाई राहत दिने सरकारको निर्णयप्रति सत्ता पक्षकै विरोध। र एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपाल र कुवेत भिड्ने। सेमिफाइनल खेल शनिबार चिउ मैदानमा हुँदै उपाधि जित्ने टिम एसिया कपमा छनौट हुने। न्यूज अब विस्तारमा। निर्वाचन भएको 5 महिनापछि संसदले विषयगत समिति पाएको छ। प्रतिनिधि सभाले 10 वटा विभिन्न विषयगत समिति गठन गरेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभएको छ। सभामुख घिमिरेले विभिन्न समितिका लागि सांसद सदस्यहरूको नाम प्रस्ताव गर्नुभएको हो। सभामुख घिमिरेको प्रस्तावलाई संसदले अनुमोदन गरेसँगै विषयगत समिति गठन भएका छन्। प्रतिनिधि सभामा 10 वटा विषयगत समितिमा अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता, कानून, न्याय तथा मानवाधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक मामिला तथा सार्वजनिक लेखा समिति लगायतका छन्। समिति गठनसँगै यसअघि राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भएका विभिन्न विधेयक र प्रतिनिधि सभामा दर्ता भई सदनमा सैद्धान्तिक छलफल भइसकेका विधेयकलाई सम्बन्धित समितिमा पठाउन स्वीकृति समेत दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले चीनसँग गहिरो आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा चीन सरकारले निर्माण गरेको निजामती कर्मचारी अस्पतालको नयाँ सर्जिकल भवन र पुरानो भवनको पुनर्निर्माण सहितको हस्तान्तरण समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले चीनले चिकित्सा विज्ञान र प्रविधि सहितको सामाजिक आर्थिक विकासमा गरेको ठूलो फड्को मारेको भन्दै विकासका परिणामहरू प्रदान गर्न र नेपाली जनताको समृद्धि हासिल गर्न चीनसँग मिलेर काम गर्ने आशंका रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले डाक्टरहरू र स्वास्थ्यकर्मीहरूलाई, ज्ञान सिपहरू, अस्पताल र स्वास्थ्य सुविधाहरूलाई आवश्यक पर्ने प्रविधिको सहयोगको आवश्यकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग, मित्रवत र असल छिमेकी सम्बन्धको विशेषता भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले चीनका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरेका डाक्टरहरूले निजामती कर्मचारी अस्पतालमा राम्रो काम गरिरहेको बताउनुभयो। गण्डकीका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले र लुम्बिनी प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच आलोपालो सरकारको नेतृत्व लिने सहमति अनुसार पहिले कांग्रेसलाई मुख्यमन्त्री दिएको हो। गण्डकी नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्रीका लागि बिहिबार कांग्रेसका 27, माओवादीका 7 र स्वतन्त्र एकीकृत समाजवादी प्रवेश गरेका छन्। गरेका एक गरी 35 सांसदको हस्ताक्षर सहित दावी पेश गरेका थिए। यस्तै लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले पनि प्रदेश प्रमुख अमित शेरचन समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शपथ ग्रहण समारोहमा निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य लीला गिरी सहित गठबन्धनमा रहेका राजनैतिक दलका नेता कार्यकर्ता सहभागी थिए। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागभण्डामा कुरा नमिल्दा 3 मन्त्रीले बिना विभागीय मन्त्रीको शपथ लिने भएका छन्। मुख्यमन्त्री चौधरीले माओवादी केन्द्रका धनबहादुर मास्की राणा, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा एमाले सांसद लक्ष्मी महतो कोइरीको विषयलाई लिएर चर्काचर्की भएको छ। बैठकका क्रममा सभामुख देवराज घिमिरेले सांसद कोइरी स्वास्थ्य उपचारमा रहेका कारण संसद बैठकमा अनुपस्थित रहेको जानकारी गराएपछि सांसदहरूले आपत्ति जनाएका हुन्। सभामुखको कुरालाई विरोध जनाउँदै सांसदहरूले संसद अवरुद्ध गरेका हुन्। नेपाली काँग्रेसका प्रमुख सचेतक रमेश लेखकले फौजदारी अभियोग लागेको र प्रहरीको फरार सूचीमा रहेका कोइरीलाई सभामुखले बिरामी भन्नु जग हसाईको विषय भएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले कोइरी बिरामी नभई फरार अभियुक्त भएको बताउनु भएको छ। भारतमा प्रहरीले समातेको प्रमाण नै आफूसँग रहेको भन्दै उहाँले बिरामी भन्न नहुने बताउनु भएको छ। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बालले फरार अभियुक्तलाई अभियुक्त भनेर सभामुखलाई जानकारी गराउन नसक्नु प्रधानमन्त्री गृहमन्त्री र कार्य व्यवस्था परामर्श समिति कोषको भएको बताउनु भएको छ। यता एमाले सांसद रघुजी पन्तले एमाले सांसद कोइरीलाई लुकाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले सरकारले पक्राउ गर्न नसकेको तर संसदमा तमासा देखाएको बताउनु भएको छ। सभामुखले आगामी दिनमा सांसद कोइरीको विषयमा नेपालको संविधान र कानून बमोजिम कारवाही भएर जाने भएकाले सांसदहरूलाई पटक पटक संसदको अवरोध नगर्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनु भएको छ। सभापति लामिछानेले शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीसँग कुराकानी गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनु भएको हो। उहाँले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताहरूले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूहरूको आपत्ति रहेको बताउनु भएको छ। उहाँले सरकारलाई दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारलाई दिएको समर्थनबारे पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। सत्तारूढ़ प्रमुख घटक नेपाली काँग्रेसका सांसद प्रदीप पौडेलले माओवादी अयोग्य लडाकुलाई 2-2 लाखका दरले राहत दिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले आर्थिक संकट बेला सरकारले संसद छलेर सो निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको हो। सांसद पौडेलले यसबारे संसदलाई तत्काल जानकारी गराउन पनि सरकारसँग माग गर्नु भएको छ। अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने निर्णय भएको भन्ने कुरा विभिन्न माध्यमबाट बाहिर आइरहेको छ। यस्तो आर्थिक सङ्कटको बेलामा यो निर्णय अपारदर्शी ढङ्गले संसदलाई छाडेर गर्नु स्वाभाविक होइन। त्यसकारण म सर्वप्रथम सभामुख मार्फत सरकारलाई माग गर्न चाहन्छु यो विषयमा के भएको यथार्थ जानकारी सदनलाई गराइयोस्। सांसद पौडेलले आर्थिक संकटमा सरकारले अपारदर्शी ढंगले बजेट खर्च गर्न नमिल्ने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले बुटौलीमा लाग्ने सामान्य विरामलाई लिएर राष्ट्रपतिको अस्वाभाविक वैदेशिक उपचार यात्रा भएको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चिकित्सकले रिफर नगर्दा समेत जहाज चार्टर गरी विदेश लैजानु अस्वाभाविक भएको बताउनु भएको छ। उहाँले विकासमा लगानी घटाउन खोजिरहेको सरकारले लडाकुलाई 2-2 लाख रुपियाँ बाँड्ने निर्णय गर्नु गैर जिम्मेवारी पनि भएको बताउनुभयो। उहाँले सरकार स्रोतमा हात हाल्न पाउने बित्तिकै मच्याउने षड्यन्त्रमा लागेको बताउनु भएको छ। उहाँले यस्ता नकारात्मकतालाई रोक्न राप्रपा बलियो बन्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङ्देनले उपनिर्वाचनलाई राप्रपाले प्राथमिकता नदिएको कारण पनि राम्रो मत आउन नसकेको स्पष्ट पार्नुभयो। उहाँले जनता विकल्पको तयारीमा रहेको स्पष्ट पार्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले आस्था र मर्यादामा आँच नपुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेको छ। शुक्रबार पूर्व राजा शाहको संवाद सचिवालयद्वारा जारी सूचनामा निराधार र कपो
भ्रमलाजबाट मुक्त रहन तथा आस्था र मर्यादामा आँच नपुर्याउन आग्रह गरिएको हो। एमाले अध्यक्ष ओलीले बिहिबार इलाममा आयोजित एक कार्यक्रममा झापामा आफूमाथि आक्रमण हुँदा हिमानी शाहले जनताले ढुङ्गा हानेको भनेर ट्वीट गरेको दावी गर्नुभएको छ। तर पूर्व राजाको सचिवालयले पूर्व राजा परिवारबाट कुनै पनि सामाजिक सञ्जाल सञ्चालन नभएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा लागेको ताला नगर प्रहरीले फोडेको छ। महानगरपालिकाले विद्यालयमा राजनीतिक गतिविधि नगर्न सूचना निकालेकाले पनि अवज्ञा गर्दै अनराशैवी क्रान्तिकारीले ताला लगाएको थियो। यो ताला हिजो बेलुका 8 बजेपछि नगर प्रहरीले फोडेको शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिनुभएको छ। महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा ताला फोडेको भिडियो सार्वजनिक ताला फोडेको भिडियो राख्दै विद्यालयमा राजनीति गर्ने कुनै कल्पनासम्म गर्न नसक्ने बताउनु भएको छ। विद्यालयमा राजनीतिक दलका भातृ संगठनका कार्यक्रम नगर्न निर्देशन दिएको विरोधमा क्रान्तिकारीले बिहिबार हिजो विभागमा तालाबन्दी गरेको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले महानगरभित्रका केही विद्यालयमा राजनीतिक दल तथा तीनका भातृ संगठनका कार्यक्रम सञ्चालन भएकोमा ध्यानाकर्षण भएको भन्दै त्यस्ता कार्यक्रम नगर्न निर्देशन दिएको थियो। अब पालो बिजनेस न्यूजको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य लडाकुलाई 2 लाख दिने मन्त्री परिषदको निर्णयबारे अनभिज्ञ भएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय विरुद्धको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर महतले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे मलाई जानकारी नभएको पनि बताउनु भएको छ। उहाँले आफू अर्थमन्त्री भएर आए पश्चात अर्थ मन्त्रालय र मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय नगरेको स्पष्ट पार्नु भएको छ। उहाँले बजेटमा व्यवस्था भए अनुसार त्यसको कार्यविधि गृह मन्त्रालयले बनाउने भएकाले गृह मन्त्रालयले कार्यविधि बनाउने विषय जानकारीमा आएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले अनावश्यक ठाउँमा राज्यको ढुकुटी खर्च गर्ने, भ्रष्टाचार गरी व्यतिथी गर्ने कुनै पनि काम सरकारबाट नहुने उल्लेख गर्नुभएको छ। उहाँले अर्थमन्त्री महतले आफू कुनै पार्टी व्यक्तिलाई राज्यको ढुकुटीबाट पोस्ने काम नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा ग्रिल तथा स्टील व्यवसायी महासंघले गरेको कार्यक्रममा अध्यक्ष ढकालले अर्थतन्त्रमा 80% योगदान पुर्याउने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन नसकेको गुनासो गर्नुभएको हो। उहाँले पछिल्लो समय निजी क्षेत्रमाथि नाफाका लागि मात्रै काम गर्ने आरोप लाग्ने गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले निजी क्षेत्र को प्रोटोकल कायम गर्न आवश्यक रहेको पनि बताउनुभयो। महासंघका उपाध्यक्ष हेमराज ढकालले महासंघको वर्तमान नेतृत्वले आयातमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्र बनाउन भूमिका खेल्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय सामान्य ग्रिल जन्य वस्तुहरू पनि बाहिरबाट आउने गरेको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। न्यूज टाइम मा पालो भएको छ इन्टरनेशनल न्यूजको मेघ गर्जन र चट्याङसँगै पश्चिम बंगालमा बिहिबार भएको भीषण वर्षा भएको छ। चट्याङ लागेर खेतमा काम गरिरहेका 15 जना किसानले ज्यान गुमाएका तथा कैयौं घाइते भएका सरकारी अधिकारीहरूले बताएका छन्। बिहिबार साँझ चट्याङ लागेर पूर्वी बर्दुवानमा 5 मुर्स, सिदाबादमा 4 र पश्चिमी बिन्दारपुर र हाउडाउमा 3-3 जनाको मृत्यु भएको पश्चिम बंगाल राज्यको विपद व्यवस्थापन विभागले जनाएको छ। चट्याङ लागेर घाइते भएकाहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। भारतीय मौसम विज्ञान विभागले आगामी 24 घण्टामा आंशिक बदली भई मेघगर्जनसहित पानी पर्ने जनाएको छ। सरकारी तथ्याङ्क अनुसार चट्याङ लागेर गत वर्ष भारतमा 907 जनाको मृत्यु भएको थियो। अब पालो स्पोर्ट्स न्यूजको राजधानीमा जारी एसिसी प्रिमियर कप अन्तर्गत नेपाल र कुवेत बीचको सेमिफाइनल खेल ट्यू मैदानमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव दुर्गा राज पाठकले नेपालको सेमिफाइनल ट्यू मैदानमा
हुने पक्का भएको जनाएका छन्। कुवेतले समूह बी को निर्णायक खेलमा हङकङलाई 30 रनले हराएपछि सेमिफाइनलमा घरेलु टोली नेपालसँगको भेट पक्का गरेको थियो। नेपाल र कुवेत बीचको सेमिफाइनल खेल शनिबार टियु मैदानमा हुनेछ। नेपाल समूह ए को विजेता र कुवेत समूह बी को उपविजेताको रूपमा सेमिफाइनल खेल्ने भएका हुन्। त्यस्तै दोस्रो सेमिफाइनल खेलमा समूह ए को उपविजेता ओमान र समूह बी को विजेता युवाई बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमिफाइनल भने मूलपानी मैदानमा हुनेछ। यस्तै युवाई र ओमान दुवै ओडीआई मान्यता देश हुँदा मूलपानीले पनि ओडीआई मान्यता पाउने भएको हो। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। चीनसँग आर्थिक संलग्नता र साझेदार निर्माण गर्न चाहेको प्रधानमन्त्री दाहालको भनाई। चीन मित्रवत र असल छिमेकी हुन भएको उल्लेख। गण्डकी र लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। सत्ता साझा दलहरूबीच आलो पालो। प्रदेश सरकारको नेतृत्व लिने सहमति। एमाले सांसद लक्ष्मी कोइरीको विषयलाई लिएर संसदमा चर्का। तर्की कोइरी फरार अभियुक्त भएको टिप्पणी। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णयबारे आफू अनभिज्ञ रहेको अर्थमन्त्री महतको भनाई। लडाकुलाई राहत दिने सरकारको निर्णयप्रति सत्ता पक्षकै विरोध। र एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपाल र कुवेत भिड्ने। सेमिफाइनल खेल शनिबार टियु मैदानमा हुँदै उपाधि जित्ने टिम एसिया कपमा चढ्ने। हवस् त, युनिभर्सल न्यूज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।